मेरे कविता को शीर्षक तिर्खा। म घंटों देखि यो पानी में तैरी रहेको छु, म घंटों देखि यो पानी में तैरी रहेको छु र पनि खूब प्यास लागेको छ। कति घंटा बित्यो थाहा छैन, पानी में तैरिदा तैरिदै दुईचोटी घाम अस्तायो र अहिले फेरि अस्ताउँदैछ। मैले यही पानी कति पटक पिए हेक्का छैन, यही पानी में कति पटक शौच गरे त्यो पनि हेक्का छैन। सारै दुखको स्वाद छ बाढीको पानीमा। मान्छेका आँसू, कुहिएका शरीर, पशु रसहरू, गिटी, बालुवा, माटो, फलाम, घाँस, रुख, भुसा, भात, सिरक, डस्ना अनि अरू धेरै कुराको स्वाद छ पानीमा। अरू त अरू चुनावको बेला भित्ता भित्तामा टाँसिएका पोस्टर पम्पलेटको समेत नमिठो राख छ यो पानीमा। पिए भन्नु मात्रै हो हजुर, पिए भन्नु मात्रै हो हजुर, मुटुसम्म भिजेर ढाडी सकेको छु, जिउबाट पत्र पत्र उप्किन थालिसकेका छन् र पनि मरुभूमिमा सेकिएको कमल जस्तो नसा नसादेखि तिर्खाएको छु। लाग्दैछ पौडिएर किनारसम्म पुगौँ, कसैको झुपडीमा बास मागौँ, गाग्रीका गाग्री पानी पिउँ र मस्तसँग निदाउँ एक दिन, दुई दिन या कैयौँ दिनभरि। तर पौडिएर पुग्ने किनार कहाँ होला, तर पौडिएर पुग्ने किनार कहाँ होला, बाढीमा उभानु कसको झोपडी होला, झोपडीमा बचेको कुन गाग्रीको पानी सङ्लो होला। उफ भगवान, म यो पीडाको अनुहार भएको बाढीको पानी पिउँदा पिउँदा वाक्क भएको छु। सकिन्छ भने पठाइदेऊ मसम्म राहतको एक प्याकेट कञ्चन पानी। सरकार, यो अनकन्टारबाट एकोरो चिच्चाइरहेको छु, सुनिन्छ मेरो आवाज? म घन्टौँ घन्टा बाढीमा तैरिरहेको मान्छे, म मृत घोषणा भइसकेको अभागी नागरिक, म मेरो अनन्त तिर्खा मेट्न चाहन्छु। म त रात हुँ, म त रात हुँ अँध्यारो र एकाङ्की। मसानमा जन्मिए, घनघोर जङ्गलमा खेले खाएँ, गुफामा हुर्किएँ, जवान भएपछि बस्ती पसेँ, तैपनि आजीवन भूमिगत छु म। मेरो अनुहारको कुनै नक्सा छैन, मेरो शरीरको कुनै रङ्ग छैन, मेरो आवाजमा कुनै ओज वा क्रोध छैन, र पनि मेरो बस्ती प्रवेशमा सुटुक्क भाग्छ दिन, मान्छेहरू लुक्छन्। म बस्ती पस्दा दिनलाई जस्तो स्वागत गर्न पूजा थाली लिएर निस्किँदैनन् स्वास्नी मान्छेहरू। म बस्ती पस्दा दिनलाई जस्तो स्वागत गर्न पूजा थाली लिएर निस्किँदैनन् स्वास्नी मान्छेहरू। हाल खबर बुझ्न चौतारोमा आउँदैनन् लोग्ने मान्छेहरू, रुमाल लुकाई खेल्न मसँग आउँदैनन् भुरा भुरीहरू। मसुस्केराको शीतल लोरी गाउँदै गस्ती गरिरहन्छु बस्तीमा, तैपनि त्रासको आग्लो ठोकेर गुटमुटिन्छ बस्ती, तैपनि त्रासको आग्लो ठोकेर गुटमुटिन्छ बस्ती। निर्दोष मेरो बस्ती प्रवेशलाई बिथोल्न दिनले पठाउँछ दलाल चोरहरू, डाँकाहरू, व्यभिचारीहरू। सायद दिनको यस्तै घुसपैठले बदनाम छु म बस्तीमाझ। म ठान्छु मेरो कोही शत्रु छैन, कोही मेरो मित्र हुन खोजेनन्, र पनि मसँग दिनको के को दुश्मनी, र पनि मसँग दिनको के को दुश्मनी। किन पछ्याउँछ आकार फेरिरहने जुन मलाई, किन पछ्याउँछ आकार फेरिरहने जुन मलाई, किन पठाउँछ ढुकेर बस्ने सुराकी लाटो कोसेरो। दिन सेलाउने चौतारोमा म सुस्ताउँदा किन बमन गर्छ पिपलले बिष। म त रात नहुँ अँध्यारो अनि एकाङ्की, किन डराउँछन् मान्छेहरू मसँग? दिन जस्तो कहाँ छु र म कपटी उज्यालो बहुरूपी निर्लज्ज। म मान्छेको पछाडि छायाको जासुस लाउँदिनँ, म मान्छेको पछाडि छायाको जासुस लाउँदिनँ। साँचेर राखिएका अन्तरङ्गहरूमा घाम छोड्दिनँ, बरु छोडेर हिँड्छु दैलाहरूमा सपनाका सुनौला उपहारहरू, चोख्याएर हिँड्छु करेसाका सुन्दर गुलाबहरू। म सक्दिनँ बस्तीको चैन खोज्न ढ्याङ्ग्रो बजाउन, म सक्दिनँ सपनाका पत्र पत्र उघारेर घामले डढाउन, म सक्दिनँ बस्तीको चैन खोस्न ढ्याङ्ग्रो बजाउन, म सक्दिनँ सपनाका पत्र पत्र उघारेर घामले डढाउन। यति हो मसँग दिनको जस्तो फेरिरहने अनुहार छैन, यति हो मसँग दिनको जस्तो फेरिरहने अनुहार छैन। झुटहरूलाई छोप्ने गरी खैला बैला गर्ने आवाज छैन,
जिन्दगीसँग खेल्ने घाम र छाया छैन। भलै मान्छेहरू मसँग तर्स्युन् आत्युन् मदेखि भागुन् लुकुन् म मान्छेलाई धित मरुन्जेल रुन दिन्छु ढोका ढप्काएर यसै हाँस्न दिन्छु माया साट्न दिन्छु। दिनसँगको पौठे जोरीमा सपना हारेका मान्छेहरूलाई धुलाम्य मस्तिष्क बिस्तरामा टकटक्याउन दिन्छु। म त रात हुँ चुपचाप आउँछु जान्छु भूमिगत भएरै सही म बस्तीलाई माया गर्न थालिसकेको छु। बिदा एक दिन हिँड्नेछु म एउटा लामो बिदामा त्यो बेला निद्रा मार्नु पर्ने काम हुने छैन चाकडी माग्ने धाम हुने छैन सम्झेर झस्किनु पर्ने कुनै नाम हुने छैन नहुनेछ कुनै रगत पसिना चुस्ने घाम हुने आउनेछ त्यो एक दिन अनि हिँडौँला जिन्दगीको जागिरबाट एउटा लामो बेतलबी बिदामा बिदा।